Sumayaw ka lang sa dami. Kada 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 Hazirlah sari pipari. Oh, oh, babu, sari pipari. Aka pani enu asli tipi bahasa kita. Berita bahaya bagi babu. Aku baru kuli mundur dari cek. Oh, babu. Cora buariku hilang dari babu balai ikan pada nikal di. Tiba-tiba Isu gumday firday, pernah lagi kurja. Tisu naik babu. Iya, ini hasil kamar awan babu. Betul babu, kamar depan. Gumday firday, apa cora buari ini keluar nikal dihari. Isu ini gumday firday, aik ini babu. Mana pasi hasil lagi. हजुरको शरीरमा उमेर बल छन्जेल हजुरले आफ्नो गर्नुपर्ने कर्तव्य कर्म पूरा गर्नुभयो नि छोरा छोरीले हैन त बुवा हो नि बाबु आफूले खाइ नखाइ भए पनि तिनीहरूलाई मैले खुवाए बाबु तर यो पिता अवस्थामा सबैबाट हेलित भए बाबु म सबैबाट हेलित भए बुवा हजुर केही पिरि नलिनु बुवा जसको कोही हुँदैन उसको भगवान हुन्छ मान्छे हजुर छोरा धन सम्पत्ति तेरो मेरो भन्छ नि हामी जस्तो यी सबै स्वार्थका नाता हुन् बुवा त्यो त हो नि बाबु तर के गर्नु यो जब वृद्धावस्थामा जसको साथ चाहिन्थ्यो बाबु तीबाट म हेलित भएँ बाबु म तीबाट हेलित भएँ अहिले बुवालाई श्रीमतीजीले नै धोका दिनुभयो क्या हो श्रीमतीले त डोलोमा धोका दिन बाबु छोरा बुहारी थियो तिमीहरूले पनि मैले धोका पाएँ बाबु धोका पाएँ हेर्नुहोस् बुवा केही पिर नलिनु यो लौकिक दुनियाँका वस्तु पदार्थ जति यावत चिजहरू छन् नि बुवा यी सबै दुई दिनका पाहुनाहरू हामी जति यी वस्तु पदार्थहरूमा हाम्रो आसक्त हुन्छ नि त्यो आसक्त नै हाम्रो दुःखको कारण हो बुवा जीवनमा मैले अघि पनि हजुरलाई भने जसको कोही हुँदैन त्यसको भगवान हुन्छ हजुर अब आनन्दले भगवान्मा भक्ति भाव प्रेम बढाएर भगवान्को नाममा जिन्दगीलाई व्यतीत गर्नुभयो भने हजुरको यो दुःख पीर सबै चिज हट्छ केही चिन्ता नलिनु बुवा ठिक छ बाबु तिमीले भनेको कुरा पनि मैले सुने बाबु तर यति मात्र भएर हुँदैन बाबु अब म तिमीलाई यो मेरो पीडा सुनाउँछु बाबु अवश्य यी सबै जति छन् यी सबैलाई मेरो पीडा सुनाउँछु बाबु पीडा सुनाउँछु सुन्छौ मेरो पीडा अवश्य बुवा सुनु न त हामी सबैजना ठिक छ बाबु ल सुन अब मेरो पीडा
प्रभु छोरा पाइछु बुहारीलाई छोरी पाइछु ज्वाइँलाई मोरलाई दुःख पर्दा वास्तै छैन Hello,
यो चाहिँ श्री चागु नारायण तीन गैरी गाउँ भक्तपुर भन्ने ठाउँमा हुन्छ अहिले यहाँ चाहिँ श्रीमद् भागवत सत्ता ज्ञान महायज्ञ लागिरहेको छ टाढा टाढाबाट विद्वान ज्ञान शास्त्र गुरुदेव विद्वान हाम्रो आदरणीय कथावाचक गुरुदेव लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूबाट कार्यक्रम शुभारम्भ भएको छ ठिकै छ बाबु तर मेरो पनि एउटा सन्देश तिमीले सबैले सुनाउनु बाबु अवश्य आइन्दादेखि बाबु हामी जस्ता वृद्ध वृद्धले कसैले पनि हेलित हुन नपरोस् बाबु कसैले पनि हेलित हुन नपरोस् अवश्य बुवा अवश्य जोरदार तालले सम्मान गर्नुहोस् बाबु तिमी पुराणमा हिँड्ने मान्छे रहेछौ गायक रहेछौ बाबु तर तिमीले पुराण गर्दाखेरि अरू ठाउँमा गर्नु बाबु तर यो वृद्धाश्रम बनाउने भनेर कसैले बोलायो भने बाबु कहिल्यै नजानु बाबु यदि तिमीले त्यो वृद्धाश्रममा गएर सहयोग गर्यौ भने हामी जस्तो वृद्धहरू सधैँ भरिरहन्छन् बाबु सधैँ भरिरहन्छन् त्यस कारण बाबु पहिला आफ्नो घरका मातापिताको सेवा गर्नु त्यसपछि मात्रै बाबु मन्दिरको पूजा गर्नु यदि घरका आमाबुवालाई हेला गरेर तिमी मन्दिर गएर पूजा गर्यो भने पनि त्यो त्यो कुनै फल हुँदैन बाबु कुनै फल हुँदैन अवश्य ठिक छ बाबु मेरो आफ्नै वेदनाहरू तिमीलाई सुनाए अब तिमीले वृद्धहरूको सेवा गर्नु भनेर सबैलाई आफ्नो गुहा आमाहरूको सेवा गर्नु भनेर सबैलाई भन्नुभयो बाबु अवश्य हुन्छ हुन्छ बाबु म पनि टाढाबाट आएको अब म बिस्तारै जान्छु बाबु अवश्य अब जीवनमा जति हजुरको आँखाबाट आँसु गरे नि बुवा यो आँसु एक एक आँसुको थोपालाई हजुरले पानी बगाएर बगाउनुभन्दा आनन्दले भगवान्को नाम जपेन यसै गरी हामीसँग भगवान्को नाम जप्ने दिव्य दिव्य ठाउँमा घुमौँ हजुर पनि मैसँग जिन्दगीभरि यसै गरी आनन्दले भजन गाएर हिँड्नुपर्छ है बुवा हुन्छ बाबु ल अब एउटा मिठो भजनमा आनन्दले नाच्नुलाई त यो जिन्दगी ओइलायो हेर्दा हेर्दै गई गयो जवानी यो जिन्दगी ओइलायो सानी हेर्दा हेर्दै गई गयो जवानी जिन्दगी
जिंदगी मिलायो साथी हेदा जिंदगी गयो जवानी हरि हेदा जिंदगी गयो आनन्दले हजुर प्रेम भावले यसै गरी जिन्दगी भरि हजुरको भक्तिमय भएर बितोस बुवा अनि एउटा कुरा हजुरले थाहा पाउनु कि भएन बुवा त्यो पुराणमा नि छ बुवा हजुर बाटोमा जति जनालाई भेट्नु हुन्छ पन्नाल पुरै खाली छ रे टाढा टाढाबाट धेरै जना पाहुना आउनु भएको छ खानु पर्यो बस्नु पर्यो व्यवस्थापन त सबै गजब छ तर मेन हुनुपर्ने व्यवस्थापन अलिक फितलो फितलो छ खप्न त्यो त्यसलाई तर बनाउनु पर्यो भनेर भन्दै यसो सम्झाउँदै जानु आइबा ल ल अनि भोलिदेखि यहाँ एकदम यो पण्डाल चकाचक भएर एकदम सबेर भव्य हिसाबले यो कार्यक्रम पूर्णता होस् भन्ने बुवाले भन्दै जानुहुन्छ भन्ने हामीले नै अपेक्षा लिएका छौँ जोरदार ताली सम्मान गरौँ आफ्नो बुवालाई यति राम्रो अभिनयको लागि